श्री कृष्ण परमात्मा ने नमः। तुम सेवा से पाओगे पार। अद्वितीय प्रतिभाशाली का धनी निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्र जी महाराज को यो धराधाममा अवतरण भएको 439 वर्ष पूर्ण भएको छ। उहाँको 35 वर्षको अतुलनीय दिव्य साधना पश्चात अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णले साक्षात् दर्शन दिनु भएर आजभन्दा 400 वर्ष पूर्व विक्रम सम्वत 1678 आश्विन कृष्ण पक्ष चतुर्दशी रविवारका दिन विश्व मोक्षदायी श्रीमद् तारतम महामन्त्र प्रदान गर्नुभयो। यो तारतम महामन्त्रको सम्बलले निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले आफ्नो मुक्त कण्ठले उद्घोष गर्नुहुन्छ। हम क्या देखी दुनिया जो इनको न करे अखण्ड। तत्पश्चात यो दिव्य महामन्त्रद्वारा सद्गुरु श्री देवचन्द्रजी महाराजले समग्र विश्वका मानव सहित सम्पूर्ण प्राणी जीवात्माहरूलाई मोक्ष प्रदान गर्ने शुभ कार्य जामनगरका नगर सेठ श्री गाङ्गाजी भाइबाट श्री गणेश गर्नुभयो। गइराखेको छु र त्यो घोषणा पश्चात अनि हामी त्यस कृतिका रचयिताहरूलाई यहाँ सम्मान पनि गर्नेछौँ। 2076 सालको कल्पना छवि निजानन्द पुरस्कार श्री तारतम सागर श्री निजानन्द शब्दकोश नामक पुस्तक कृतिलाई चयन गरेर उहाँले पुरस्कार गर्नुभएको छ। एकचोटि करतल ध्वनिका साथ यहाँहरू सबैजनाले श्री तारतम सागर श्री निजानन्द शब्दकोश जुन कृति छ यो कृतिको हामी हुन त यहाँहरू सबैले देखिसक्नु भएको छैन होला र यही देखाउने क्रममा पनि डाक्टर साहबसँग कुरा गर्दै पनि अझ पनि हामीले के सोच्यौँ भन्दाखेरि यो किताबको आज यहाँहरूलाई पनि लोकार्पण गरिदिनुपर्छ, हेरिदिनुपर्छ भन्ने हिसाबमा अब म यो किताबलाई पहिला लोकार्पण गरिदिनु हुनको लागि म पूज्य बाबाजी श्री 108 अमृतराजी महाराजजीलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्षज्यूलाई पनि यो कृति चाहिँ लोकार्पणको लागि म अनुरोध गरेँ। अब यो किताब जुन श्री तारतम सागर श्री निजानन्द शब्दकोश छ यसको रचयिता हामी सबैका चिरपरिचित यस धर्ममा तल्लीन भएर श्री निजानन्द सम्प्रदायको विस्तारको लागि परिरहनु भएका हाम्रा पण्डित हेमप्रसाद दाहालजी हुनुहुन्छ। यो हेमप्रसाद दाहालजीको अमूल्य कृतिको रूपमा हामीले लिएका छौँ र यो कृतिको प्रकाशनको जिम्मा हाम्रो विदुषी माता मालती ओझाजीले लिनुभएको छ। उहाँले यस लेखन कार्यमा सम्पादनको कार्य पनि गर्नुभएको छ। तसर्थ अब म यस पुरस्कृत कृति श्री तारतम सागर श्री निजानन्द शब्दकोशको रचयिता र यसमा सहयोग पुर्याउनु हुने दुवैजनालाई यो पुरस्कार लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र पुरस्कार वितरणको लागि हामीसँग म अब 3 जना विशिष्ट व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु। पहिला त म पूज्य महाराजजीलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पूज्य महाराजजीबाट पुरस्कृत कृतिका रचयिता पण्डित हेमप्रसाद दाहाल तथा यसमा सहयोग पुर्याउनु हुने प्रकाशिकाको रूपमा रहनुभएकी मालती ओझाज्यूलाई 2 सल्ला ओढाएर उहाँले सम्मान गर्नुहुनेछ भने उहाँहरूलाई यस पुरस्कारबाट अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ पुरस्कारको राशि रु 50,000 रहेको छ। त्यो नगद राशि तथा मेडल प्रदान गरिदिनु हुनको लागि म यस पुरस्कारका संस्थापक प्राध्यापक डाक्टर छविलाल गजुरेललाई अनुरोध गर्न चाहन्छु र त्यस्तै हामीसँग प्रमाणपत्र पनि रहेको छ र प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि म श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री श्याम कृषिजीलाई अनुरोध गर्दछु। सर्वप्रथम म पुरस्कृत कृतिका रचयिता पण्डित हेमप्रसाद दाहाल तथा प्रकाशक श्री मालती ओझा विदुषीलाई 2 सल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
कृष्ण कन्हैया लाल की, निजानंद स्वामी की, महामती प्राणनाथ जी की, भाईजू महारानी की। श्यामजी त्यो म एकचोटि उहाँले पढौँ होइन। अब यो प्रमाण पत्रमा उल्लेख गरिएका विषयहरू म पहिला वाचन गर्दैछु अनि त्यसपछि म यो प्रमाण पत्र श्री निजानन्दो विजयते मिति 2076 फागुन 16 गते बसेको मूल्याङ्कन समितिको बैठकको निर्णय अनुसार विक्रम सम्वत 2076 सालको कल्पना छवि निजानन्द पुरस्कार श्री तातम सागर निजानन्द शब्दकोश नामक ग्रन्थको लागि वाणी तथा चर्चनीविद पण्डित श्री हेमप्रसाद दालज्यूलाई प्रदान गरिएको छ। 2076 यो हामीले कटुन्जी मन्दिरमा हुने कार्यक्रममै गर्ने घोषणा गर्ने कार्यक्रमले गरिएको थियो। यसमा हाम्रो केन्द्रीय अध्यक्ष श्याम केसीज्यूले हस्ताक्षर गर्नुभएको छ। अब म यो प्रमाणपत्र केन्द्रीय अध्यक्षज्यूलाई पुरस्कृत व्यक्ति पण्डित श्री हेमप्रसाद दालज्यूलाई प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। पण्डितजीको स्वास्थ्य अलिकति राम्रो नभएको कारणले गर्दाखेरि हामी सबैले उहाँलाई चिनेको जानेको हुँदाहुँदै पनि उहाँको बारेमा र यो कृतिको बारेमा केही प्रकाश पार्दिनु हुनको लागि म श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय उपाध्यक्ष तथा धर्म प्रवर्तन तथा संस्कृति विभागका संयोजक श्री श्याम कृष्ण शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद महासचिवज्यू। बोले श्री कृष्ण कन्हैया लाल को, सतगुरु महाराज को, श्री प्राणनाथ प्यारे को, श्री बाईजराज महारानी जी को, महाराजा छत्रसाल जी को, आचार्य श्री 108 कृष्णमणि जी महाराज जी को, नवतन धाम को, संपूर्ण सुंदर साहब जी को, ब्रह्मानंदम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वंद्वातीतम गगन सदृश्यम तत्वमक्षादि लक्ष्यम एकम नित्यम विमलमचलम सर्वदा साक्षी रूपम भावातीतम त्रिगुणरहितम सतगुरु तन नमामि, सतगुरु तन नमामि। श्रीराज श्यामाजी को प्रतिमूर्ति स्वरूप वांग्मय स्वरूप ब्रह्मवाणी श्रीमद तातम सागर केंद्रीय मंदिर नौतन धाम का गादीपति परम आदरणीय श्री 108 अमृतराज जी महाराज जी, मंचासीन आदरणीय पंडित जी द्वय, सेवा समिति का अध्यक्ष ज्यू, पदाधिकारी ज्यूहरू, साथै आज यस ब्रह्मवाणी तातम सारको पाठ पारायणमा उपस्थित हुनुभएका 108 ब्रह्ममुनिजीहरू, साथै श्यामाजीका अङ्ग सम्पूर्ण संस्थाजीका पवित्र चरण कमलमा म हार्दिक प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साथजी, आज नौतन धामको वार्षिक उत्सवको परिप्रेक्ष्यमा आयोजित यस कार्यक्रममा अर्को कार्यक्रम पनि हामीले जोडेका छौँ। यो कार्यक्रम यहाँहरू सबैलाई विदित भइसकेको छ। आज हामीले कल्पना छवि निजानन्द पुरस्कारको पनि यहाँ वितरणको कार्य राखेका थियौँ र जुन सुचारू भइरहेको छ र आदरणीय अग्रज पण्डितजी हेमप्रसाद दाहालज्यू उहाँलाई हामीले सम्मान पनि गरिसकेका छौँ। हुन त हेमप्रसाद दाहालज्यूलाई हामीले परिचय दिइरहनु पर्ने उहाँ व्यक्तित्व हुनुहुन्न। हामी सबैलाई थाहा छ उहाँको योगदान धर्ममा जुन योगदान उहाँले पुर्याउनु भएको छ। वाणीको प्रचार प्रसारमा प्रचारक प्रशिक्षकहरूको र प्रशिक्षकहरूको जुन एउटा उत्पादनमा पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। आज नेपालका कुना कुनामा उहाँबाट प्रशिक्षित, उहाँबाट तालिम प्राप्त प्रशिक्षकहरूले धर्मको प्रचार प्रसार गरिरहनु भएको कुरा हामी सबैलाई थाहा छ। तथापि सेवा समितिले
जुन उहाँको एउटा परिचयको लागि मलाई एउटा केही शब्द राखिदिनुको लागि यहाँ भन्नुभयो, त्यसैअनुसार म उहाँको सानो परिचय पनि दिन गइरहेको छु। परमधामवासी पिताजी सूर्यनाथ दाहाल र माताजी गङ्गा माया दाहालको ज्येष्ठ सुपुत्रको रूपमा उहाँको गर्वलाई गौरवान्वित गर्दै उहाँको सुवर्ण कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2008 साल वैशाख 12 गते उहाँको यस धराधाममा पदार्पण भएको हो र उहाँले आफ्नो जीवनको सुरुवात आफ्ना मातापिताको साथमा 2020 सालदेखि नै रौतहट नदरपुरमा बसेर आफ्नो जीवनको सुरुवात गर्नुभयो। त्यस्तै उहाँले आफ्नो धार्मिक यात्राको क्रममा ज्येष्ठ सुपुत्र भएर आफ्नो जुन पारिवारिक दायित्व छ, आमा बुवाको सेवा, समाजको सेवालाई पनि अगाडि बढाउँदै उहाँले आफ्नो धर्मको यात्रालाई श्रीकृष्ण प्रणामी धर्म श्री निरानन्द सम्प्रदायमा गुरुजी श्री रमणदास अधिकारीज्यूबाट उहाँ दीक्षित हुनुभएको कुरा हामीले थाहा पाएका छौँ। त्यस्तै गुरुजी श्री दिल्ली प्रसाद देवकोटाज्यूबाट ब्रह्मवाणी श्रीमद् तातम साहबको प्रशिक्षण उहाँले प्राप्त गर्नुभएको छ र धर्म प्रचारको शुभारम्भ पनि गुरुजीकै आशीर्वादबाट र उहाँकै कृपाबाट उहाँले गर्नुभएको कुरा हामीलाई जानकारीमा आएको छ। त्यस्तै उहाँले श्रीपाद नौतनपुरी धाम जामनगरबाट परमहंस बाबाजी श्री 108 लक्ष्मीदासजी महाराजजी जो वाणी विशारद हुनुहुन्थ्यो, हामी सबैको हृदयमा उहाँ विराजमान हुनुहुन्छ। उहाँबाट नै उहाँले श्रीमद् तातम सागर ब्रह्मवाणी, चर्चनी, विराट, वितक तथा सेवा पूजा पद्धतिको गहन तालिम प्राप्त गर्नुभएको छ। तत्पश्चात श्रीकृष्ण प्रणामी सेवा सहित नेपालको केन्द्रीय कार्यालय, तत्कालीन अवस्थाको केन्द्रीय कार्यालय दिल्ली बजार मन्दिरमा थियो, यो पनि यहाँहरू सबैलाई अवगत नै छ। त्यस मन्दिरमा रहेर परमहंस श्री 108 युगलदास महाराजजीको सामिप्यता उहाँले प्राप्त गर्नुभएको छ। धेरै वर्षसम्म उहाँसँगै बसेर उहाँको सेवा गर्दै परमहंस श्री युगलदास महाराजजीबाट पनि उहाँले वाणीको गहन रूपमा अध्ययन गर्नुभएको हामीले पाएका छौँ। त्यस्तै वाणीको शास्त्रीय मान्यता, मूल्य मान्यताको बारेमा पनि उहाँले तालिम लिनुभएको छ। पूर्ण ब्रह्म शास्त्री महाराजजी जो परमधाम गमन भइसक्नु भएको छ, तथापि पूर्ण ब्रह्म शास्त्री महाराजजीको नाम लिने बित्तिकै पनि आज पनि हामीलाई एउटा उत्साह उमङ्ग आउँछ। त्यति सरल, त्यति भद्र महाराजजी जसले वाणीको, वितकको, चर्चनी, सेवा पूजा, विराटको प्रखर उहाँ तालिमकर्ता पनि हुनुहुन्थ्यो। उहाँबाट पनि आदरणीय पण्डितजीले तालिम लिनुभएको हामीलाई यहाँ प्राप्त भएको छ सूचनाहरू। त्यस्तै 2034 सालदेखि उहाँ धर्म प्रचारमा सेवारत हुनुभयो। 2044 सालमा श्रीकृष्ण प्रणामी सेवा सहित नेपालको उहाँ आजीवन सदस्यको रूपमा पनि आसीन हुनुहुन्छ र आजपर्यन्त पनि उहाँले श्रीकृष्ण प्रणामी सेवा समितिलाई आफ्ना सल्लाह सुझावहरू र मार्गदर्शन दिइरहनु भएको छ। र आज श्रीकृष्ण प्रणामी सेवा समितिले जुन धर्मका कार्यहरू गर्दै आइरहेको छ, सामाजिक कार्यहरू गर्दै आइरहेको छ, उहाँहरू जस्तै एउटा योगदान, उहाँहरूकै योगदान र उहाँहरूकै तपस्या, उहाँहरूकै आशीर्वादबाट हामीले यस स्थानमा हामी आइपुगेको कुरामा हामी विश्वस्त छौँ। त्यस्तै अहिले हाल उहाँ एउटा प्रौढ अवस्थामा पनि पुगिसक्नु भएको हामीले देखेका छौँ। तर हामी जब जब दिल्ली बजार मन्दिर जान्छौँ भने उहाँले त्यहाँ धर्म चर्चाहरू गरिरहनु भएको, वाणी, वितक, चर्चनी, सेवा पूजा, विराटको तालिम दिइरहनु भएको हामीले देखेका छौँ। र व्यक्तिगत रूपमा मेरो घर पनि दिल्ली बजारबाट नजिकै पर्ने भएकोले र म पनि वाणीको एउटा सामान्य म पनि विद्यार्थी भएको कारणले गर्दा वाणी अध्ययन गर्दै जाँदा कतिपय अर्थहरू खुल्दैन, कतिपय वाणीका चौपाइहरू खुल्दैन, गहन छन् वाणीका चौपाइहरू। सबैले त्यो बुझ्न पनि गाह्रो हुँदो रहेछ। मैले कति अध्ययन गर्न खोज्छु, कति प्रयास गर्छु, मलाई बुझ्न गाह्रो हुन्छ। तथापि मैले तत्कालै वहाँ गएर गुरुजीसँग मैले सिक्ने गरेको छु। गुरुजी यसको अर्थ के होला, यसको भावार्थ के होला भनेर मैले उहाँसँग सिक्ने गरेको छु। यसरी धेरै सुन्दर साथीहरूले पनि उहाँबाट त्यो हामीले चाहिँ एउटा अलग्गै लाभ हामीले लिइरहेका छौँ। त्यस्तै साहित्य प्रकाशनमा डाक्टर छविलाल गजुरेज्यू जुन आज यस पुरस्कारका संस्थापक पनि हुनुहुन्छ। अब उहाँले सन्त मोहन मुकुन्द महाराजजीको शब्दार्थ तथा पण्डित कमल प्रसाद आचार्यज्यूको भावार्थ सहितका
जुन बाणीका जुन 14वटा ग्रन्थहरू छन् तीमध्ये 2टा ग्रन्थको उहाँहरूले प्रकाशन गर्नुभएको रहेछ पहिला भने त्यस पछाडि सरल नेपाली भाषामा अन्य 12वटा ग्रन्थको पनि प्रकाशित भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै बृहत वितकको वृत्तान्त मुक्तावली जसलाई हामी बृहत वितक पनि भनिन्छौँ त्यसलाई पनि नेपालीमा उहाँले अनुवादको परिमार्जन गरी प्रकाशन गरेर समाजलाई अर्पण गरिसक्नु भएको छ। त्यस्तै आज जुन पुस्तक विमोचन भयो त्यस पुस्तकमा पनि अब पहिला पनि मैले पद्मावती पूर्णिमा पनि बाणीको शब्दहरूको शब्दार्थको एउटा किताब मैले पाएको थिएँ, तर त्यो हिन्दीमा थियो र त्यो अलिकति हामीलाई हिन्दी बुझ्न गाह्रो पनि हुँदोरहेछ, कतिपय शब्द नखुल्ने र त्यस कारणले त्यस कुरा उहाँलाई पनि लाग्यो होला सायद र समाजको लागि एउटा नेपाली समाजको लागि नेपाली शब्दार्थ नै भएको एउटा पुस्तक हुँदा धेरै सजिलो हुन्थ्यो भन्ने उहाँले विचार गर्नु होला। राज्यको मेहर उहाँलाई भयो र आज त्यस पुस्तकको विमोचन पनि भयो र त्यसले समाजमा अवश्य नै हामीले बाणी बुझ्नलाई धेरै सहायक सिद्ध हुनेछ भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै उहाँका शब्दहरूमा हामीले परिचय दिन सक्दैनौँ, भावनामा हामीले परिचय लियौँ। यति नै शब्द राख्दै म आफ्ना शब्दलाई विराम दिन चाहन्छु। प्रणाम। बुझ्नलाई अवश्य पनि कोसेढुङ्गाको रूपमा कार्य गर्नेछ भन्ने हामीलाई लागेको छ। अब धेरै विलम्ब नगरिकन हामीले धेरै समय अगाडि बढिसकेको छ। अब म विक्रम सम्वत 2077 सालको कल्पना छवि निजानन्द पुरस्कार घोषणा गर्न गइराखेको छु। यो घोषणा गर्ने क्रममा यो लकडाउनको कारणले गर्दाखेरि हामीसँग कृतिहरू त्यही वर्षमा प्रकाशन भएका कृतिहरू नभए पनि श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायको वाङ्मयमा धेरै अघिदेखि नै आफ्नो कलम चलाउँदै आउनुभएका र श्री निजानन्द सम्प्रदायको विस्तारमा अग्रणी भूमिका पुर्याएर सेवा कार्य गर्दै आउनुभएका वरिष्ठ धर्म प्रचारक श्री कृष्ण प्रणामी समाज नेपालभित्र उहाँलाई नचिने कोही व्यक्ति पनि छैन। उहाँले ब्रह्मनेत्र जस्ता पुस्तक लगायत अन्य धेरै पुस्तकहरूको चाहिँ प्रकाशन गरिसक्नु भएको छ र यो प्रकाशनको कृतिको मूल्याङ्कन गर्ने भएको भए तापनि 2077 सालमा यस्ता कृतिहरूको प्रकाशन नभए पनि उहाँले प्रकाशन गर्दै आउनु भएर यस धर्ममा जुन योगदान पुर्याउनु भएको छ त्यो योगदानको कदर गर्दै मूल्याङ्कन समितिले हाम्रा वरिष्ठ धर्म प्रचारक पण्डित श्री कृष्ण प्रसाद सापकोटाज्यूलाई उहाँले यस धर्मको प्रचार प्रसारमा पुर्याउँदै आउनुभएको योगदानलाई कदर गर्दै 2077 सालको कल्पना छवि निजानन्द पुरस्कार प्रदान गर्ने निर्णय गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यही पुरस्कार वितरण कार्यक्रमको लागि म फेरि पुनः यहाँहरूलाई पढेर सुनाउँदैछु र यस पछाडि म पण्डित कृष्ण प्रसाद सापकोटाजीको परिचयको आवश्यकता नहुँदै पनि उहाँको संक्षिप्त परिचय दिनुहुनको लागि म श्री कृष्ण प्रणामी सेवा समिति नेपालका सहकोषाध्यक्ष होमनाथ बराजीलाई अनुरोध गर्दछु। सर्वप्रथम म एक प्रमाणपत्र पढेर सुनाउँदैछु यहाँलाई। श्री कृष्णाय नमः श्रीमन निजानन्दो विजयते प्रमाणपत्र मिति 2077 फागुन 15 गते बसेको मूल्याङ्कन समितिको बैठकको निर्णयअनुसार विक्रम सम्वत 2077 सालको कल्पना छवि निजानन्द पुरस्कार श्री कृष्ण प्रणामी समाजमा अतुलनीय योगदान पुर्याउनु भएका पण्डित श्री कृष्ण प्रसाद सापकोटाज्यूलाई प्रदान गरिएको छ। महाराजश्रीको पनि यसमा हस्ताक्षर रहेको छ भने हाम्रा केन्द्रीय अध्यक्ष श्याम केसीजीको हस्ताक्षर रहेको छ। अब म यो प्रमाणपत्र पुरस्कृत व्यक्तित्वलाई दिनुहुनको लागि म अनुरोध गर्दछु अध्यक्षज्यूलाई र यसको साथसाथै हाम्रा श्री कृष्ण प्रणामी सेवा समिति नेपालका सहकोषाध्यक्ष श्री होमनाथ बराजीलाई पण्डितजीको बारेमा संक्षिप्त परिचयको लागि अनुरोध गर्छु। त्यसपछि हामी हाम्रा बाबाजी सन्त श्री 108 अम्बिजाजी महाराजीबाट आशीर्वचन पछाडि यो कार्यक्रम समापन गर्नेछौँ। प्रणाम। धन्यवाद महासचिवज्यू। श्रीकृष्ण प्रणामी समाजमा रहेर लामो समयसम्म सेवा पुर्याउनु भएका पण्डित श्री कृष्ण प्रसाद सापकोटाजीलाई जुन सम्मान गरियो, प्रणामी समाजको उहाँ गौरव हुनुहुन्छ। उहाँको परिचय र जीवनी महासचिवज्यूले कार्यक्रम सञ्चालकज्यूले दिनुभए अनुसार म अब यहाँ वाचन गर्दैछु। पण्डित श्री कृष्ण प्रसाद सापकोटाको जन्म विक्रम सम्वत 2008 काभ्रेको च्याम्राङ बेसी गाविस वडा नम्बर 1 मा भएको थियो। उहाँ पिता पदमदास र माता झलकबाई सापकोटाको सुपुत्र हुनुहुन्छ।
उहाँलाई विक्रम सम्वत 2012मा श्रीकृष्ण प्रणामी धर्ममा प्रवेश गराइयो। विक्रम सम्वत 2029बाट उहाँले प्रणामी ग्रन्थको पठन पाठन सुरु गर्नुभएको हो। विक्रम सम्वत 2036देखि सापकोटाजीले सुरतका श्री 108 ठाकुरदासजी महाराजका सानिध्यमा रहेर वाणी, वितक, चर्चनी ग्रन्थको अध्ययन गर्नुभएको थियो। साथै उहाँले गुरु भगवन्दास नजरपुर मन्दिरका गुरु दिल्ली प्रसाद देवकोटाबाट वाणीको तालिम लिनुभएको थियो। पण्डित श्री कृष्ण प्रसाद सापकोटाले विक्रम सम्वत 2037देखि तारतम सागर ग्रन्थको चर्चा वार्ता गर्न थाल्नुभएको हो। यो क्रम अद्यापि चलिरहेको छ। विक्रमजनालाई तारतम ज्ञानद्वारा जागृत गराउनु भएको छ। नेपालका विभिन्न 40 जिल्लामा पुगेर उहाँले जागनी अभियान चलाउनु भएको थियो। पण्डितजीले नजरपुर र काठमाडौँका मन्दिर तथा आश्रमहरू निर्माण सम्पन्न गराउनु भयो। प्राप्त दान दक्षिणा आदि पनि मन्दिरकै सेवा र निर्माण कार्यमा लगाउनु भएको छ। उहाँले लफु इमाडोल निवासी ढलकबाई पौडेलद्वारा मन्दिरको पूर्वी दिवाल, गेट र झण्डा चबुतरा समेत निर्माण गराउनु भएको थियो। कोटेश्वर निवासी हरिकेशीद्वारा वाणी विद्याश्रम काठको भवन करिब 1 लाखको लागतमा निर्माण गर्नुभएको थियो। मन्दिरको नाममा जग्गा विस्तार गरी प्राथमिक विद्यालय 5 कक्षासम्म पढ्ने विद्यालय स्थापना गराउनु भएको थियो। उक्त विद्यालय यतावधि सञ्चालनमा रहेको छ। उहाँले निजी खर्चमा निम्न सेवा गर्नुभएको छ। 14 बाई 16 फिटको ओडी आश्रम 1 कोठा निर्माण गर्नुभएको छ। गुरु समाधि स्थल र भवन निर्माण समेत उहाँले गराउनु भएको छ। उहाँले विक्रम सम्वत 2008मा 8 लाख आर्थिक सङ्कलन गरी नौतन धामको निर्माणमा सहयोग पुर्याउनु भएको थियो। विक्रम सम्वत 2063मा श्री 5 नौतनपुरी धाममा उहाँले भारु 3 लाखको सहयोग पुर्याउनु भएको थियो। उहाँ श्रीकृष्ण प्रणामी सेवा समितिका केन्द्रीय प्रवक्ता हुनुहुन्छ र यस पुनित कार्यलाई सन्तोषजनक रूपले पुरा गर्दै आइरहनु भएको छ। प्रणामी समाजमा पण्डित कृष्ण प्रसाद सापकोटा कुशल वक्ताको रूपमा परिचित हुनुहुन्छ। उहाँ एक निस्वार्थ, धर्मपरायण, सेवाभावी र सरिदय व्यक्तित्व हुनुहुन्छ। उहाँ स्वयं लेखक हुनुहुन्छ। उहाँको ग्रन्थ ब्रह्म नेत्र पनि प्रकाशित भइसकेको छ। उहाँले श्रीकृष्ण प्रणामी समाजमा पुर्याउनु भएको योगदान अतुलनीय छ। प्रणामी समाजमा उत्कृष्ट योगदान पुर्याउनु भएका उहाँलाई हामी सत नमन प्रणाम गर्दछौँ। अन्तमा जाँदा जाँदै सुन्दर साथको घरमा कोही सुन्दर साथ विपन्न हुनुहुन्छ, कोही सम्पन्न हुनुहुन्छ। विपन्न सुन्दर साथको पिँढीमा बसेर 5 जना सुन्दर साथहरूलाई जम्मा गरेर भए पनि उहाँले कहिल्यै मोल मिलाइ गर्नु भएन, कहिल्यै अर्थसँग सेवा जोड्नु भएन। यस्ता पण्डित प्रणामी समाजले पाउनु हामी सबैको लागि गर्वको विषय हो। उहाँको योगदानलाई सम्झेर हामी सबैले एकचोटि ताली बजाउँ र उहाँलाई प्रणाम गरौँ। प्रणाम। धेरै धेरै धन्यवाद ओमनाथजीलाई। हाम्रा वरिष्ठ धर्म प्रचारक श्रीकृष्ण प्रणामी समाजका प्रवक्ताको रूपमा बाह्य समाजसित पनि शास्त्र गर्न तयार रहनुभएका र यस्ता अतुलनीय चाहिँ योगदान पुर्याउनु भएका पण्डितजीको बारेमा हामीले यहाँ सुन्यौँ र अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँलाई धेरै हामीले राख्यो, यसको लागि क्षमा चाहन्छु। अब यो कार्यक्रमको अन्त्यको लागि मैले हाम्रा श्रीकृष्ण प्रणामी समाज नेपालको केन्द्रीय धामको रूपमा रहेको नौतन धामका चाहिँ गादीपति श्री 108 हरिराजी महाराजलाई आफ्नो आशीर्वचन सहित यो पारायणको पूर्णाहुति पनि सँगसँगै गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। प्रणाम र यहाँ सबैबाट बिदा पनि हुन चाहन्छु। प्रणाम। कृष्ण कन्हैया लाल की, निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, 108 पारायण महोत्सव की, समस्त सुन्दर साथ की। सुन्दर साथजी समयले डाँडो काटिसकेको छ। धेरै भन्ने बानी त बिग्रिसकेको छ, तर म छोटोमा भन्दछु। हामी
माइक पाएपछि छोड्न चाहँदैनौँ एक कथाकार पण्डित हामी सबै। तर म 2 मिनटमा भन्न चाहन्छु, अहिले जति पनि यहाँ पुस्तकको विमोचन गरियो, पुस्तक लेखक हाम्रो डाक्टर छविलाल गजुरेले 50 कृतिहरू लेख्नु भएको रहेछ। तर त्यो सबैलाई सङ्कलित गरेर राख्ने काम चाहिँ नौतन धामले गर्दछ, अरू कसैले गर्दैन है, यति ध्यान राख्नु। त्यहाँ हेलो एकछिन छोडिदिनु त्यहाँ। हेलो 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 महानुभाव, ठुल्ठुलालाई यसो भन्नु परेपछि सानालाई के भन्नु होइन। उहाँले जति कृतिहरू यहाँ लेखेर तयार गर्नुभयो, यत्तिकै घरमा राख्ने हो भने, कसै विद्वानलाई दिने हो भने त्यो केही पनि रहँदैन, कहाँको कहाँ पुग्छ। खोजेको दिन पाइँदो रहेछ क्या। मैले नेपाल पूर्व यात्रा धर्मदासजी महाराजको थियो, त्यो अहिले खोज्दा पाइँदैन। त्यसैको लागि एउटा लाइब्रेरी पुस्तकालयको निर्माण हुनुपर्छ नौतन धाममा भनेर मैले धेरै सुन्दर साथ, धेरै महानुभाव, धेरै हाम्रा समितिका पदाधिकारीहरूसँग कुरो गरेँ। त सबैको साथ सल्लाहकार मिलेको छ र एउटा अद्वितीय लाइब्रेरीको निर्माण भइसकेको छ। यहाँ अहिले हजुरहरूले गएर देख्न सक्नुहुनेछ। हाम्रो यहाँको धेरै पुरानो माणिकदास प्रणामी, उहाँको श्रीमती लक्ष्मी कार्की अनि उहाँका सुपुत्रीहरूले यस्तो अद्वितीय लाइब्रेरीको निर्माण गरिदिनु भयो। त्यसको सम्पूर्ण अहिले हजुरहरूलाई म डाक्टर साहेबलाई देखाउँछु। हजुरहरूका साहित्य त्यहाँ कमबाकम 5-5, 10-10 प्रति 5000 किताब जसमा लाइब्रेरीमा आँट्दछ। त्यस्तो लाइब्रेरी आजसम्म हाम्रो समाजमा कहीँ पनि यस्तो लाइब्रेरी छैन। म नौतनपुर आसामदेखि लिएर द्वारिकासम्म कुदे, बिहार पन्जाबतिर गइयो, हरियाणातिर गइयो, कहीँ पनि पुस्तकालयको प्रावधान मैले कहीँ देखिनँ। त्यसैले मेरो दिल दिमागमा थियो कि यहाँ एक लाइब्रेरीको धेरै खाँचो छ भनेर भनेको थियो, मेरो मनमा चिताएको थियो। त्यो चिताएको कुरा किनभने त्यस्तो भयो, राज्यको प्रेरणा भएछ, यस्तो लाइब्रेरीको निर्माण भएको छ। त्यो अहिले म यहाँ हजुरहरूलाई डाक्टर छविलालजीलाई अनि यहाँका सुव्यज्ञहरूलाई म देखाउँदछु तल गएर। त्यस्तो अब हामी धेरै नगरौँ, यो कार्यक्रमको समापन भएको छ। नौतन धामको तर्फबाट धेरै धेरै शुभ आशीर्वाद, मेरो शुभकामना। अब हामीले गत साल जो पारायण गर्न गरेको थियो त्यसको पूर्णावतीको लागि हामी यहाँ तयार छौँ। जतिपय यहाँ स्वरूप साहेबको स्थान खाली छ त्यहाँ सुन्दर साथ आएर बसिदिनु र स्वरूप साहेब खोलेर अन्तिम प्रकरण निकालिदिनु होला। बाहिर बस्ने सुन्दर साथीहरू यहाँ सबै अगाडि आइदिनु होला। सबैले स्वरूप साहेबको स्थानमा बसिदिनु होला। अब हामी पारायण पूर्णावती तर्फ गइरहेका छौँ। श्री कृष्ण कन्हैया लाल की। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरा प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मदाता दिन एक बंधु शरणं प्रपद्ये। कृष्ण कन्हैया लाल। उति परको स्वरूपमा जो सुन्दर साथ कोही पनि आएर त्यहाँ बस्नुहोस्, एउटा पनि स्वरूप खाली नरहोस्। श्री कृष्ण परमात्मने नमः। तुम सेवा से पाओगे पार। अद्वितीय प्रतिभाशाली का धनी निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्र जी महाराजको यो धराधाममा अवतरण भएको 439 वर्ष पूर्ण भएको छ। उहाँको 35 वर्षको अतुलनीय दिव्य साधना पश्चात अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णले साक्षात् दर्शन दिनु भएर आजभन्दा 400 वर्ष पूर्व विक्रम सम्वत 1678 आश्विन कृष्ण पक्ष चतुर्दशी रविवारका दिन विश्व मोक्षदायी श्रीमद् तारतम महामन्त्र प्रदान गर्नुभयो। यो तारतम महामन्त्रको सम्बलले निजानन्दाचार्य सद्गुरु
श्री देवचन्द्रजी महाराजले आफ्नो मुक्त कण्ठले उद्घोष गर्नुहुन्छ, हम क्या देखी दुनिया जो इनको न करे अखण्ड। तत्पश्चात यो दिव्य महामन्त्रद्वारा सद्गुरु श्री देवचन्द्रजी महाराजले समग्र विश्वका मानवसहित सम्पूर्ण प्राणी जीवात्माहरूलाई मोक्ष प्रदान गर्ने शुभ कार्य जामनगरका नगर सेठ श्री गाङ्गजी भाइबाट श्री गणेश गर्नुभयो।